मोर्चा का नेता मन घिसिङ को आदेश में आज इलेक्शन कोड अफ कंडक्ट विषय लिएर गोर्खा राष्ट्रीय मुक्ति मोर्चा ब्रांच अफिस में तीनवटा समष्टिलाई लिएर दुई घंटा को सभा गरेको कुरा प्रवीण जिम्बाले बताएका छन्। यस सभा अनुसार दार्जिलिङ पार्लियामेन्टरी कन्टिन्जेन्सी में जति पनि बुथ रहेको छ त्यस प्रत्येक बुथ में बुथ एजेंट दिने छ भनी निर्णय गरेको कुरा स्पष्ट पारेका छन्। अनि गोर्खा राष्ट्रीय मुक्ति मोर्चा पार्टी को पक्षबाट कुनै बुथ खाली नजाने कुरा पनि दावी गरेका छन्। आज हामीले जिएनएलएफ ब्रान्च कमिटीमा ब्रान्च अफिसमा आज हामीले इलेक्सन मोडल कोड अफ कन्डक्ट सम्बन्धी विषय लिएर हाम्रो जिएनएलएफ सेन्ट्रल कमिटीको प्रेसिडेन्ट श्रीमान मन घिसिङज्यूको आदेश विमोचन आज हामीले समग्र 13 समष्टिलाई बोलाएर यो मोडल कोड अफ कन्डक्ट सम्बन्धी विषयमाथि हामीले आज दिनमा दुई घन्टाको लामो एउटा चर्चा परिचर्चा हामीले गर्यौँ र हाम्रो जति पनि यो दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीमा जतिवटा बुथ छ हाम्रो हिल एरियामा गोर्खा हिल एरियामा त्यो एरियामा हामीले प्रत्येक बुथमा एजेन्ट बुथ एजेन्ट दिनको निम्ति आज यहाँनिर हामी एउटा चर्चा परिचर्चा राखेका थियौँ र हामी प्रत्येक बुथमा नै हामी एजेन्ट दिनेछौँ भनेर आज हामीले निर्णय गर्यौँ र यो निर्णय आगामी आउने दिनहरूमा सेन्ट्रल कमिटीले कुनै पनि एउटा निर्णय लिएको हुन्छ त्यो निर्णयलाई पनि पूर्ण समर्थन दिनको निम्ति साथै समर्थन गर्दै आज हामीले पुलिङ एजेन्ट सम्बन्धी विषयमाथि हामीले एउटा ठोस निर्णय गर्न सक्यौँ र जिएनएलएफ पार्टीको तर्फबाट प्रत्येक बुथ खाली जाने छैन, सबै पोलिङ बुथमा नै हाम्रो एजेन्ट रहनेछ र अर्को जुन डिस्ट्रिक्ट म्याजिस्ट्रेटद्वारा जुन इलेक्सन जो कोड अफ कन्डक्ट जुन लागु गरेको छ त्यो लागुलाई पनि हामी 100% रेस्पेक्ट गर्छौँ जिएनएलएफको तर्फबाट। अनि अन्डर कोड अफ कन्डक्ट हामी प्रत्येक इलेक्सनलाई पिसफुल म्यानरमा हामी तपाईँको यो पालिको 2019 चुनावमा तपाईँको हामीले तपाईँको यो पालि जिएनएलएफको तर्फबाट सहभागिता जनाउँदैछ र अर्को कुरो चाहिँ के हो भन्दाखेरि योपालिको इलेक्सन हाम्रो निम्ति तपाईँको इलेक्सन मात्र नभएर योपालि समग्र पहाड तराई डोर्सको जनताको निम्ति अनि स्पेसियली गोर्खा जातिको निम्ति एउटा अग्नि परीक्षा हो। यसर्थ हामीले योपालि जातिलाई जिताउनको निम्ति नै आज हामीले यो प्रकारको एउटा राजनीतिक कसरत हामी गर्दैछौँ र हाम्रो जुन पार्टीको सेन्ट्रल कमिटीले जुन हामीलाई दिशा निर्देशन गर्नुहुन्छ त्यो दिशा निर्देशन अन्तर्गत हामी बलियो रूपले जनाधार तयार गरेका छौँ अनि जनाधारलाई लिएर यो पालिको इलेक्सनमा यो पालि गोर्खा जातिले 100% तपाईँको विजय गर्नेछ अनि यो पालि हामीले हाम्रो यहाँ क्षेत्रमा भएको जाति जनजाति र जति पनि अदर्स कम्युनिटिजहरू छ उहाँहरू सबै सबैलाई हामी नम्र निवेदन गर्न माग्छौँ। अहिलेसम्म दार्जिलिङ पहाडको भोटले नै तपाईँको हामीले एमपी जिताउँदै ल्याएको हो, यो पालि चाहिँ तपाईँको दार्जिलिङको जुन भोटले गोर्खाहरूको भोटले यो पालि तपाईँको दार्जिलिङ गोर्खा हिललाई जिताउनुपर्छ भन्ने हो। र जुन चाहिँ तपाईँले अहिले यो बुथको लागि जति पनि तपाईँले गर्नुभयो आज मिटिङ राख्नुभयो दुई घन्टाको भन्नुभयो र अहिले जुन चाहिँ अब जिएनएलएफ तर्फबाट उम्मेदवारको केही घोषणा भएको छ अहिले सर? हेर्नुहोस् यो कुरो चाहिँ तपाईँको अघि भनिहालेँ, मोटामोटी तपाईँहरूले ए वाट इज ए फर ए वाट इज ए सफिसियन्ट फर ए वाइज म्यान भन्छ नि तपाईँको इसारा नै काफी भनिएको जस्तो बुझिहाल्नुहोस् त। किन चाहिँ आज दिनमा हामीले बुथ एजेन्ट बनाउँदैछौँ अब मैले तपाईँको खुलासा गर्नै पर्दैन, त्यसले गर्दाखेरि ए वाट इज ए सफिसियन्ट फर ए वाइज म्यान भनेपछि इसारा नै काफी हो।